हामीले वास्तवमा ठिक ढङ्गले काम गर्न सकेका छौँ कि छैनौँ भन्ने प्रश्न पनि उठेको छ राम्रो संविधानले पनि अधिकार दिन्छ कर्तव्य पनि तोक्छ सबै राम्रा कामहरू गर्छ तर जतिसुकै राम्रो संविधान भए पनि त्यसले बुद्धि विवेक र क्षमता भने बाँड्दैन त्यो चाहिँ हामी कार्यान्वयन गर्ने पार्टीहरूले देखाउन सक्नुपर्छ त्यसका नेताहरूले देखाउन सक्नुपर्छ यो अहिलेसम्मको अवधिमा जनताको तहबाट जे जस्ता प्रश्नहरू उठिरहेका छन् हामीले त्यो सन्दर्भमा के कति हदसम्म काम गर्न सकेका छौँ त्यसतर्फ हामीले ध्यान पुर्याउनुपर्छ